Dindoji rahat olur, dindoji bir anı konu düzür. Port ko time uğrını ki, Adelaide ko time uğrını ki, Canberra ko time uğrını ki, kaha ko time uğrını ki, kaha ko time uğrını ki. Yine bu ne rahat değil. Pauni bahane de sütü ko, yanı çağırdı da nuhay rakı mı kere aldı yana. Pauni bahane de ko, hotel olan gitsin, porsa onne diyo, nuh bir hala vadeyara, hattar patar gari, gari yok gari ne de la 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 la. Saçma bir kura gari ko, sünni rahatsı, kya o kya o. Konfüz konfüz verasın. हातमा घडी नेपालको टाइम राखिरहेको छु घरमा फोन गरिनुपर्छ मलाई फेरि इजाज विशेष गरी त्यसैले टाइम चेन्ज गरिरहेको छैन टाइम हेर्ने मोबाइल छ फेरि मोबाइल टाइम हेर्नुपर्छ कुन टाइम कुन टाइम कन्फ्युज कन्फ्युज भइरहेको छु म पहिला आज यहाँ सबभन्दा पहिला यहाँले सम्मान गरिदिनु भएको धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक समिति सबैलाई अर्को कुरा Today is Australian Day, so I would like to congratulate all Australians in Australia. I am feeling very happy. We are getting this honor on the in the same day, Australian Day. Oh, it's a great thing. And our announcer brother said many times, respected, maha respected. We are not respected, respected people. I think you all people are respected people. I respect you all. As honor garden work, dekhda maile ke samjhyo ni ek patak tyo political party harule chahnu parauda janchau ke hami. उनीहरूले हामीले युटिलाइज युज गर्नु खोजेको जस्तो भयो भने चाहिँ फुत्ता भाइर आउँछौँ हामी त्यसै चिया बगान मात्रै बोलायो भने चाहिँ ग्रुप पनि जान्छौँ त्यसै एकपल्ट जाँदाखेरि धेरै वर्ष अगाडि नेपाली काङ्ग्रेसले चिया खानुको बोलाएको थियो त्यहाँ गएको कृष्णप्रसाद भट्टराईजी भेट भयो उहाँले के भन्नुभयो भने म यो पोलिटिक्समा नलागेको भए तपाईँहरूको जस्तै हाँसीबेङ्गी क्षेत्रमा लागेँ म भनेर भन्नु अनि मैले पनि भने हामी पनि त यो आर्ट फिल्ममा नलागेको भए पोलिटिक्स क्षेत्रमै लाग्यो नि त पोलिटिक्समा लागेको भए बर्बाद हुने रहेछ अहिले कहाँ कसको गाली खाएर सबै गाली खाएर लुरुक्क परेको बाटोमा सिडनी उडाइ हिँड्नुपर्ने होला जस आर्ट फिल्ममा जानी नजानी लाग्यो आफ्नै रमाइलोको लागि लागेको वास्तवमा आर्ट फिल्ममा यसो यति अगाडि बढिएला यति यसो जे जे काम गरियो त्यति गरिहाल्यो भनेर कल्पना पनि गरेको थिएन आफ्नै रमाइलोको लागि लागेको सबैको सबै हाँसेको सबै ताली बजाएको सबैले स्याबासी दिएको सबैले प्रशंसा गरेको सुनेर उत्साहित हुँदै गयौँ कार्यक्रम गर्दै जाँदा सामाजिक संस्था सामाजिक भावना भएका सामाजिक कार्यकर्ताहरूसँग हाम्रो सामिप्यता बढ्दै गयो जसले गर्दा सामाजिक कार्यको महत्त्व हामीले बोध हुन थाल्यो मनमा पछि सामाजिक कार्यहरूमा सहयोग हुने मौका पायौँ र आठ दिनमा लागि यति फाइदा भयो कि संसार घुम्नु पायो फ्रीमा कहिले कति राम्रो होटेल कहिले कति राम्रो होटेल कहिले बगर बगर कहिले कहाँ कहाँ कहिले कत्रो कत्रो जेट चढेर फ्रीमा फेरि सोसियल काम पनि गर्नु पाउने फेरि सँगसँगै कस्तो आनन्द हेर्नुहोस् त त्यो पकेटमा पैसा पनि आउने अलिअलि फेरि तर धेरै आयो भन्नु थाल्नु रहेछ नेपालमा चाहिँ फेरि साथीभाइहरूलाई चन्दा पनि माग्न आउँछु कहिले एकदम तर हामी त्यसरी पैसाको पछि कहिले पनि लागेनौँ काम गर्दा अलिअलि ज्याला आइहाल्दो रहेछ भन्ने हिसाबले त लाग्यो ठिकै छ जे होस् आज यहाँ अस्ट्रेलिया मेलबर्नमा आइपुगेका छौँ सोलाइन सरका हाम्रो सुधीर साक्य भाइ लगायत सबै सदस्य साथीभाइहरू बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ सुरुमा सुधीर भाइले सम्पर्क गर्न आउनुभयो अस्ट्रेलियामा प्रोग्रामको लागि भन्दाखेरि पत्याएको पनि थिएन भाइलाई हेरेर त मैले गर्नु सक्ला जस्तो लागेको थिएन तर जस्तो पक्काको मान्छे रहेछ आमामामा ठुल्ठुलो म्यानेजमेन्ट पनि दिए हुँदो रहेछ उहाँ त यस तपाईँलाई धेरै धेरै धन्यवाद छ यसपालि अझ पहिला पहिला यो सिडनी मेलबर्न क्यानबरातिर त आएको हो अघि हरिवंशले चारचोरी कि पाँचचोरी आएको कन्फ्युज हो भनेको छ तिनचोरी हो कि चारचोरी हो म पनि आएको छ कन्फ्युज भइरहेको छ चार पाँच सयचोरी आएको कन्ठो हुन्थ्यो होला
तीन चार चरी हामीले कन्फ्युज भइरहेको छ, तीन चरी कि चार चरी हो, हरिवंश पाँच चरी भयो, म चार चरी, हरिवंश चार चरी भयो, म पाँच तिन चरी आएको हो भने थाहा छ जे होस्। तर यसपालि चाहिँ अलिक धेरै नै अस्ट्रेलिया घुम्ने मौका पायो, पर्थ घुम्नु पायो, एडलाइड सहर घुम्नु पायो, अब गोल्ड कोस्टमा गएको थिएन, त्यहाँ गइँदैछ, ब्रिजबेनसम्म त गएको हो, अब धेरै अस्ट्रेलिया पनि घुम्नु पायो, सबैसँग भेटघाट हुनु पायो, आनन्द लागेको छ। ओहो, सबै दाजुभाइ कोही नभेटेको बिर्सिसकेको साथीभाइहरू पनि भेट्नु, दिमागमा हराइसकेको साथीभाइ पनि टक्क भेट, ए छसङ्ग छसङ्ग गयो। कतिजना साथीभाइहरू त नाम पनि बिर्सिसकेको रहेछु, नाम सोध्नु पनि अठ्यारो लाग्ने, नाम सोद्धाखेरि कुट्ला भने पिर, एक कुटेको त एक ठाउँमा काठमाडौँ एकजना साथी भेट भएको थियो, मलाई चिन्नु भयो भनेर भने, कहाँ देखेँ कहाँ साथीलाई, चिने भनेर भने, कहाँ चिन्नु भाला भन्नुहोस् त भने, कहाँ चिने कहाँ चिने, मैले जापानमा होइन भनेको, कहाँ जापानमा, दमौलीमा नि हुन्छ, एकदम कन्फ्युज कन्फ्युज छ। जे होस्, भेटघाट हुँदा मन उज्यालो हुन्छ, मनमा छिलिक्क बत्ती बलेको जस्तो महसुस हुन्छ, यही हो जिन्दगी, काम गर्नुपर्छ, काम गरिन्छ, आयो भेटघाट गऱ्यो, हाँसखेल गयो, फेरि एक दिन जानुपर्छ, त्यो जानुभन्दा अगाडि जे जे काम गर्नुपर्छ गरिहाल्नु पर्दो रहेछ। अघि हरिवंशले पनि यहाँलाई सम्झायो कि तपाईँहरू विदेशबाट नेपालबाट यहाँ आइरहनु भएको छ, हिजो पनि एउटा पत्रिकाले इन्टरभ्यू लिन आउनु भएको थियो क्यानबराबाट, त्यसमा देखेको थिएँ ब्रेन ब्रेन ड्रेन भइरहेको छ भने, ब्रेन ड्रेन होइन, ब्रेन इन्भेस्ट भइरहेको छ भने लागेको थियो, त नेपालबाट सिकेको ब्रेनलाई विदेशमा इन्भेस्ट भइरहेको छ, यसबाट यहाँहरूले धेरै कुरा सिकेर संसारभरिबाट आफ्नो अनुभव सेयर गरेर, शिक्षा लिएर, अनुभव लिएर नेपालमा भोलिपर्सि त्यसलाई सदुपयोग गर्न सकिनेछ, सदुपयोग हुनेछ, नगर भने पनि गर्न आउँछ। जस्तो अब शेष घलेजीलाई कहिले उहाँले त्यहाँ नेपालमा फाइभ स्टार होटल खोल भने दरखास्त हालेको हो र उहाँले आफैले देखेर मनले मनभित्रबाट बुझेर ल अब गर्नुपर्छ हामीले नेपालको लागि पनि भनेर गर्न सम्भव हुनुभयो। त्यसै उपेन्द्र महतोजीले रुसदेखि आएर नेपालको ठाउँ ठाउँमा हाइड्रो प्रोजेक्टहरूमा ब्याङ्कहरूमा लगानी गरिरहनु भएको छ, त्यसै विभिन्न ठाउँबाट अहिले आउन थालेको छ, आज नसकेर भोलि नसकेर पर्सि त सकिन्छ।